आजको चर्चामा कोरोना भाइरसको बौद्धिक समीक्षा गर्नेछु, जो वर्तमान समयमा मानव स्वास्थ्यमा विश्वभर आतंकको स्वरूप लिइरहेको छ। यो आतंक त्यो भाइरसको वास्तविक सत्यताले होइन कि मानवको अयोग्यताले यो आतंक सिर्जना गरेको हो। अब यसलाई हामीले बाहिरी रूपबाट, वैज्ञानिक रूपबाट यसलाई भोग्ने र झेल्ने रूपबाट त हामी धेरै हदसम्म योग्य छौँ, तर यसको बौद्धिक समीक्षामा हामी धेरै नै अयोग्य छौँ। आज यो एक भाइरस, एक प्रकारको भाइरससँग हामी यति भयभीत छौँ र विश्वको बाहिरी व्यवस्था त्यो अर्थदेखि होस् या सामाजिक रूपले, मानसिक रूपले, सबै रूपले मानिस अस्त व्यस्त बनेको छ। अब यसलाई त हामीले जान्यौँ, अब योभन्दा पनि जटिल समस्या आयो भने, फेरि यो वर्षौँसम्म रह्यो भने, फेरि योभन्दा पनि विकसित भाइरसको स्वरूप आयो भने, यसमाथि मानवले सोच्नै पर्नेछ, यो किन आयो र अब के गर्ने। अहिले हामीले जसरी यसलाई झेलिरहेका छौँ, मानव कुन अवस्थामा छ र यो कुन अवस्थामा भएको भए यो सहज बन्थ्यो, यो सबै रूपले यसबाट ठुलो शिक्षा लिन आवश्यक छ, ठुलो जानकारी लिन आवश्यक छ। यदि यो यस साधारण स्वरूपमा नै जानेनौँ भने, यो अहिले नै जानेनौँ भने, फेरि मानिसको भविष्य फेरि यस्तै बन्नेछ र झन भयानक स्वरूपको भाइरस पनि आउन सक्नेछ। त्यसलाई बौद्धिक समीक्षा अवश्य गर्नुपर्नेछ। मानिसले आफ्नो सभ्यताको भूलबाट नै, आफ्नो जीवनयापनको भूलबाट नै यो भाइरसको सामना गर्नु परेको हो र यसबाट बच्नलाई यस भूलमा यति हम्मे हम्मे छ, जस्तो सहरी व्यवस्था अनि मानिसको जीवन गुजराको लागि जुन अवस्था छ, जुन दौडधुपको अवस्था छ, यो प्रकृतिभन्दा विमुख व्यवस्था जुन हामीले बनाएका छौँ, यसले पनि ठुलो शिक्षा दिन सक्छ। अब बच्नको लागि, साधारण मानिसले बुझ्नको लागि त यसबाट बच्नको लागि के गर्ने भन्ने भाषा नै उसको बुझाइमा आउँछ कि यसको कारण के हो भन्ने भाषा साधारण मानिसले बुझ्दैन, र यो किन आयो र फेरि अझ आइरह्यो भने, र योभन्दा विकसित रूप आयो भने, यो साधारण मानिसको सोचाइमा छैन। त अहिले यसबाट बच्ने, कसरी बच्ने, यति नै अहिलेको आतंकको रूप हो।
अब यहीँबाट पनि हामीले जान्न सक्छौँ कि यो सर्ने रूप, यसको सर्ने रूप यो कसरी सर्छ। यहाँ वैयक्तिक रूप हामीले बनाउनु पर्नेछ। जस्तो एउटा परमाणुमा इलेक्ट्रोन र प्रोटोनको दूरी, इलेक्ट्रोन प्रोटोन र न्युट्रोन अनि यस बिचमा जुन दूरीको एरिया, यो खाली ठाउँ छ, जो स्पेस छ, यसलाई जानौँ। अनि यस विश्व ब्रह्माण्डमा आफ्नो दूरी सूर्य अनि यसको सौर्य मण्डलको आफ्नो स्थानको दूरी पृथ्वी, अझ यसको पनि उपग्रह, यसको पनि दूरी, र यो दूरी यो परमाणुदेखि पनि सिक्न सक्छौँ, र यो ब्रह्माण्डदेखि पनि सिक्न सक्छौँ, र यो व्यक्ति जसमा दूरी कायम रहनुपर्छ। इलेक्ट्रोन र प्रोटोन एकसाथमै आयो भने त यो दूरीलाई जानौँ, र यो दूरीलाई समाजमा, समाजको आँखाबाट पनि हेरौँ। यो सहरी व्यवस्था जुन छ, र हाम्रो जस्तो देशमा गाउँको त्यहाँ एक व्यक्ति अनि एक घर, घरको दूरी, अनि यो सहरमा, फेरि यो सहरमा जुन जीवन गुजराएको मानिसको दौडधुप, जीवन गुजराको लागि गर्नुपर्ने सहरको मानिसले काम, यो हामीले ठिकसँग जान्यौँ भने यो सर्ने जुन सरुवा रोग छ, यो मात्र होइन अनेक, यसबाट पनि ठुलो शिक्षा हासिल गर्न सक्छौँ। यो दूरी कायम रहोस्, यो भिडको नारकीयता, यो भिडको नारकीयता नै हो, भिड नरक नै हो। यो अब हामीले बुझ्नुपर्नेछ, र यसको व्यवस्थापन, अब यसबाट अर्को फाइदा के हुनेछ, जनसङ्ख्या नियन्त्रण। मानव सभ्यताको सबैभन्दा भयानक स्वरूप, जुन अहिलेको सभ्यताले पनि चुपचाप यसप्रति कुनै पनि सोच नै छैन कि जनसङ्ख्या नियन्त्रण आवश्यक छ। आज जुन जनसङ्ख्या छ, यसको आधा जनसङ्ख्या पनि यो पृथ्वीको लागि अनुकूल छैन। मानव जाति आज यस पृथ्वीमा जति छ, यसको आधा पनि अनुकूल छैन। अब यसलाई यही ढङ्गको व्यवस्थापन, एक नम्बरको सबैभन्दा ठुलो शिक्षा जनसङ्ख्या नियन्त्रण, अनि वैयक्तिक जुन वैयक्तिक स्वरूप हो, जुन मानिसको व्यक्तित्व हो, जो मानिसको उचाइ हो, यही उचाइ अनुसारको व्यवहारिकता। यसबाट यो भौतिक स्वरूपको मानवीय
व्यवस्थापनको ज्ञान त छँदैछ, उसबाट वैयक्तिक जीवनको उचाइ, ईश्वरीयता, मुक्ति, यसको लागि पनि टेवा पुग्नेछ, अनुकूलता रहनेछ। अत साधारण मानिसले बुझ्ने भाषामा त यो नै हो। फेरि अझ जटिल भाषामा भन्नुपर्दा यो भाइरस 12 वर्षसम्म आतंकको रूपमा मानव माझ रहिरहोस्, यो सबैभन्दा ठुलो शिक्षा रहनेछ। 12 वर्षसम्म रहेन भने त मानिसले सिक्ने छैन। फेरि पनि मानिस जोडतोडले युद्ध जस्तै गरी लड्दैछ त उसले राख्ने छैन। यो पनि दुर्भाग्य, मानिसले राख्ने छैन, वर्षौँसम्म यसलाई राख्ने छैन, वर्षौँसम्म यसलाई यसरी नै फैलाउने छैन। यहाँ यो भाइरसले खाएको छ कसलाई? 1.5 लाख मानिसमा 5500 मानिस खानु भनेको त्यो जो बाँच्न लायक छैन उसलाई खाइरहेको छ। फेरि यसमा एउटा ध्यान दिनुपर्ने छ, जो निर्भरतामा छ, बुढोपन जो पूर्ण निर्भरता हो, र बाल्यपन त्यो पनि पूर्ण निर्भरता हो। यो पूर्ण निर्भरताका दुई आयाममा जो छन् उनीहरूको लागि मानिसको दायित्व रहन्छ, जिम्मेवारी रहन्छ। त्यो मानिसले उसलाई संरक्षण गर्नुपर्नेछ। यदि गरेन र उसलाई पनि यो भाइरसले खायो भने यहाँ पाप लाग्नेछ जो जिम्मेवारीमा छ उसलाई। तर यस बिचमा जसलाई यो भाइरसले खायो, जो निर्भरतामा छैन, त्यो बाँच्न योग्य थिएन, बाँच्न अयोग्यलाई नै खाएको छ। र जो निर्भरतामा, बाल्य निर्भरता र बुढौलीको पूर्ण निर्भरता, यी दुईलाई पनि यदि खाएको छ भने यो दुर्भाग्य हो। फेरि यो दुर्भाग्य उनीहरूको होइन, यसको जिम्मेवारीमा जो छन् उनीहरूको दुर्भाग्य, उनीहरूको पाप हो। फेरि यस बिचमा अरू जो मानिस गए उनीहरू बाँच्न लायक थिएन, र यस यो बाँच्न लायक नहुने मानिस धेरै छन्, जो बाँचेकै बाँच्न लायक होइन, जो बाँचेकै छैन, जो आफ्नो डक्टर आफै बन्न सक्दैन, अर्थात् आफ्नो इम्युन सिस्टम आफ्नो हातमा छैन, जो स्वस्थ छैन। ऊ स्वस्थ नहुनुको कारण अब यो संसार परिस्थितिलाई दोष दिन मिल्ने छैन। दोषी त हो, यो बाहिरी आँखामा त हो, तर अन्तिम आँखा यो होइन। ऊ स्वयं जिम्मेवार हो, ऊ आफ्नो स्वास्थ्य आफ्नो जिम्मामा लिनै पर्छ। ऊ आफ्नो शक्ति ऊ आफैभित्र छ, त उसलाई यो भाइरसले खान सक्दैन, खाँदैन, कुनै असर नै गर्दैन। यो मौसमी रुगाखोकी जस्तै हो, मौसमी ज्वरो जस्तै हो, यहाँभन्दा धेरै केही होइन। जो बाँच्न लायक छ उसको लागि कोरोना भाइरस, मौसमी रुगाखोकी, मौसमी ज्वरो, बस यति हो। यो गुमनाम रूपमा रहनु पर्थ्यो, यो हायरार्की आवश्यक नै थिएन,
यहाँ सबै मानिस बाँच्न लायक छैनन् र त यो हाइरार्की हो। मानिसको पूर्ण भौतिक व्यवस्था लगभग तहस नहस को सामुन्यमा छ। अब यो एक साल दुई साल यसरी नै फैलियो भने पूर्ण रूपले मानवको भौतिक व्यवस्था तहस नहस हुन्छ। फेरि यो अवस्था त मानिसले आउन दिने छैन। ऊ धेरै चलाख छ, ऊ लडिरहेको छ दिन रात। यही लड्नको लागि त यो राज्य व्यवस्था। अत यसरी समीक्षा गर्दा फेरि साधारण मानिसले बुझ्ने छैन र मलाई गाली गर्नेछ। तर बौद्धिक समीक्षामा यही झटारो आवश्यक छ। यसरी नै भन्नु आवश्यक छ, यसरी नै भन्नुपर्दछ। र बौद्धिक समीक्षा आज यति नै, र योभन्दा अझ धेरै गर्नुपर्थ्यो, अझ धेरै म बोल्नु पर्थ्यो। यसले सबै मानिसलाई चोट लाग्नेछ, दुःख लाग्नेछ। यहाँ मानिसले जे गरिरहेको छ त्यो पुरै पागलपन गरिरहेको छ। फेरि यो पागलपनमा पुरा विश्व समेटिएको छ। यो बौद्धिक समीक्षामा यो बिल्कुलै पागलपन हो। मानिसमा शिक्षा प्रविधिको रूपमा यति विकसित छ, फेरि ऊ राज्यमा यति निर्भर रूपले रोगी, उसले आफ्नो रोग आफै स्वीकार्नु पर्थ्यो, आफै बस्नु पर्थ्यो ऊ क्वारेन्टाइनमा। फेरि उसलाई राज्यले लिएर गएको छ। अतः उसको बौद्धिकता यही नष्ट भयो, ऊ निर्भर बन्यो, त उसको अब इम्युन सिस्टम नै छैन, फेल भयो। ऊ सेल्फ क्वारेन्टाइनमा बस्न सक्दैन, त ऊ मर्यो, ऊ नष्ट भयो, ऊ बाँच्ने असम्भव नै छैन, ऊ बाँच्ने लायक नै छैन। यस्तो अवस्थामा छ उहाँ। यो धेरै बुझ्नुपर्ने खालको छ। बुद्धिमान मानिसले यतिबाट नै धेरै जान्नेछ। म यसभन्दा बढी आज बोल्ने छैन। आजको लागि यति नै।